नमस्ते, बिजनेस एज प्राइवेट लिमिटेड का चेयरमैन लम्सालज्यू, आज का मुख्य अतिथि आदरणीय अर्थमंत्री विष्णु पौडेलज्यू, माननीय सदस्य राष्ट्रीय योजना आयोग धितोपत्र बोर्ड का अध्यक्षज्यू, पूर्व सचिवज्यू, स्टैंडर्ड चार्टर्ड बैंक को एमडीज्यू लगायत संपूर्ण विशिष्ट व्यक्तित्वहरू ल आज यहाँ अवार्ड रिसिभ गर्न आउनु भएको र पार्टिसिपेट गर्न आउनु भएको नेपाली डाइनामिक आफ्नो आफ्नो सेक्टर्समा विभिन्न कार्यमा अगाडि बढेर यस देशको अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्दै आउनुभएका मेरा प्यारा महिला मित्रहरूप्रति म अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम त म बिजनेस एज का चेयरपर्सन लम्सालजीलाई धन्यवाद दिन चाहन्छु। आज जुन एउटा बिजनेसमा लागिरहेका वुमेन अन्टरप्रेनर्सहरूलाई अवार्ड दिने जुन उहाँले एउटा इभेन्ट राख्नुभएको छ, अवश्य नै त्यसले वुमेन जुन बिजनेसमा भइरहेको छ उहाँहरूलाई अझ ऊर्जा मिल्छ, अझ थप आफ्नो क्षेत्रमा कार्य गर्न उत्साह मिल्छ र अरू महिलाहरूलाई पनि यस्ता किसिमको अवार्ड रिसिभ गर्नको लागि प्रेरणा मिल्छ भन्ने मैले बुझेको छु। यो कार्यक्रम अघि लम्सालजीले भनिसक्नु भएको छ, एक वर्ष अगाडि हामीले प्लान गरेको थियौँ र त्यो बेलामा म उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हालिरहेको बेलामा उहाँले आएर महासङ्घले पनि यस्ता कार्यक्रममा साथ दियो भने राम्रो हुन्छ भन्नुभयो र मैले एकदमै खुसीका साथ उहाँलाई भने यो वर्ष मात्र होइन, तपाईँ एभ्री इयर गर्नुहोस्, उद्योग वाणिज्य महासङ्घबाट अवश्य नै तपाईँहरूलाई सपोर्ट र तपाईँहरूसँग हामी साथ मिलेर यो कार्यलाई अगाडि बढाउँछौँ भने मलाई लाग्छ उहाँले यो कार्यक्रम एउटा ऐतिहासिक भए तापनि अब आउने वर्षमा हरेक वर्षमा कार्यक्रम राख्ने भन्नुभएको छ र उद्योग वाणिज्य महासङ्घमा हाम्रो अर्को नेतृत्व भए तापनि मलाई लाग्छ अवश्य नै उद्योग वाणिज्य महासङ्घबाट उहाँहरूले गरेको यो एकदमै सराहनीय कार्यलाई हामीले सधैँ नै साथ दिन्छौँ भन्ने पनि उहाँलाई म भन्न पनि चाहन्छु। अघि डकुमेन्ट्रीमा हामीले हेरिसक्यौँ, नेपाली दिदीबहिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा एउटा चुलोदेखि खेतमा गएर कोदालो खन्नेदेखि सगरमाथाको शिखरमा पुग्ने र देशको राष्ट्रपति बन्ने समेत एउटा कार्य गरेर हामी सबैलाई गौरवान्वित बनाएको कुरा हामीले हेरिसकेको छौँ। त्यस कारणले मलाई लाग्छ नेपाली महिलाहरू अब पछाडि पर्ने होइन, अब 21औं शताब्दीमा अगाडि आफ्नो पाइलाहरू बढाइरहेको मैले महसुस गरेको छु। महिलाहरूको सन्दर्भमा कार्य गर्ने क्रममा 2 दशक अघिदेखि नै यो क्षेत्रमा चाहे महिला विरुद्ध हुने हिंसाका कुराहरू हुन्, महिला अधिकारका कुराहरू हुन्, या महिलालाई आर्थिक रूपमा सशक्तिकरण गर्नको लागि महिला उद्यमी महासङ्घसँग बसेर कार्य गरेको कुरामा त्यो 2 दशक र अहिले धेरै महिलाहरूका विकासमा महिलाहरू चाहिँ एउटा आर्थिक क्षेत्रमा अगाडि बढिसकेको चाहिँ हामीले देख्न पाउँदा मलाई पनि एउटा गर्व लाग्छ। अवश्य नै महिलाहरूमा अहिले पनि थुप्रै चुनौतीहरू छन्। नेपाल एउटा पितृसत्तात्मक देश भएकोले गर्दाखेरि अहिले पनि सोचमा परिवर्तन एकदमै सुस्त ढङ्गले भइरहेको अवस्था छ, त्यो एउटा चुनौती छ भने अघि गाउँ गाउँमा हामीले र जिल्ला जिल्लामा जुन बिजनेस एजबाट कार्यक्रम हुँदाखेरि महिलाहरूले आफ्ना कुराहरू राख्नुभएको त्यो चुनौतीका कुरा, जस्तै एक्सेस टु फाइनान्सको कुराहरू राख्नुभयो, अपर्चुनिटीका कुराहरू राख्नुभयो, मोबिलिटीका कुराहरू, एक्सपोजरका कुराहरू, अवश्य नै त्यो कुराहरूको चाहिँ कमी अहिले पनि हामीले महसुस गरेका छौँ। अप्ठ्यारोहरू, चुनौतीहरू, च्यालेन्जेसहरू देखिरहेको छ, तर त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भनेर मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको पनि महिला समिति छ, महिला उद्यमी महासङ्घको अध्यक्ष रिटाजी यहीँ हुनुहुन्छ, यस्तै गरेर नेपाल सरकारले पनि पहिला र अहिलेमा धेरै सुधार आइसकेको छ महिलाहरूलाई सपोर्ट गर्ने कुरामा। र विश्वमा हामीले हेर्दाखेरि पनि जुन देश एकदमै शक्तिवान हुन्छ त्यो देश जहिले पनि आर्थिक रूपमा चाहिँ त्यसले शक्ति
एउटा आर्थिक रूपमा सक्षम भएको देश हुन्छ त्यसले गर्दाखेरि देशलाई यदि हामीले एउटा शक्तिशाली देश बनाउने हो भने आर्थिक रूपान्तरण आर्थिक विकास र आर्थिक समृद्धि गर्नुपर्छ र अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन लिनुभएको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली त्यसमा अवश्य नै समृद्ध नेपाल बनाउनको लागि आर्थिक विकासको जरुरत छ अर्थतन्त्रलाई अझ हामीले विकास गर्नुपर्छ र अर्थतन्त्रको विकास गर्दाखेरि हामीले स्वाभाविकतापूर्वक अर्थतन्त्रको विकास जहाँ चाहिँ महिला र पुरुषको साथसाथ आर्थिक विकास अगाडि बढोस् भन्नेमा हो त्यसले गर्दाखेरि जहाँ आर्थिक रूपमा महिला सक्षम हुन्छ त्यो घरको परिवार सक्षम हुन्छ समाज सक्षम हुन्छ र यदि आर्थिक रूपमा स्वाभाविकतापूर्वक उहाँहरूले एउटा सङ्घर्ष गरेर पुरुषसँग साथ गयो भने देश पनि आर्थिक रूपमा सम्पन्न बन्छ भन्ने मैले एउटा विश्वास लिएको छु र मलाई लाग्छ त्यही विश्वासतर्फ हामी अगाडि बढिरहेको छौँ र अहिले प्राइभेट सेक्टरले गर्ने कुराहरू उद्योग वाणिज्य महासङ्घले गर्ने कुराहरूमा महिला समितितर्फ र महिलामा हुने जस्तै विभिन्न किसिमका पोलिसिजहरू जुन देशले बनाएको हुन्छ महिला समितिका सभापति अहिले महिला उद्यमी महासङ्घका अध्यक्ष हुनुहुन्छ हामीले त्यहाँलाई चाहिँ सरकारलाई एउटा सजेसन दिने प्रेरणा दिने र सरकारलाई चाहिँ रिभ्यूका कुराहरू त्यो पोलिसीमा गर्ने कुराहरू हामीले गर्छौँ हाम्रा पूर्व उद्योग सचिव हुनुहुन्छ उहाँसँग बसेर थुप्रै हामीले उद्योग वाणिज्य महासङ्घबाट पनि आर्थिक समृद्धिका लागि र खास गरी महिलाका प्याकेजहरूको लागि पनि कुराहरू अघि बढाएको थियौँ र अहिले देशमा पनि आर्थिक विकास नै एउटा देशको लागि महत्त्वपूर्ण क्षेत्र हो भन्ने पहिचान भइसकेकोले गर्दाखेरि मलाई लाग्छ यसतर्फ पनि हाम्रो सरकार एकदमै यसमा सकारात्मक छ र खास गरी अहिले कोभिड पश्चातको अर्थतन्त्र जुन विश्वलाई नै एउटा एकदमै शिथिल बनाएको अर्थतन्त्र छ नेपाल मा एउटा सानो अर्थतन्त्र भएको कारणले गर्दाखेरि अझ हामीलाई चुनौतीहरू छ त्यसमाथि झन् महिला भएको कारणले अझ च्यालेन्जेसहरू हामीले देखेका छौँ र अहिले कोभिड पश्चातको अर्थतन्त्रलाई कसरी हामीले त्यसलाई चाहिँ एउटा अगाडि बढाउन सकिन्छ अहिलेको एकदमै युवाहरू जल्दो बल्दो युवा जुन विदेशबाट फर्केर आएका युवाहरू छ कोभिड पश्चातका त्यस्ता युवाहरूलाई उद्यमशीलता विकासमा कसरी लग्न सकिन्छ महिलाहरूलाई अझ कसरी प्राथमिकता र अवसरहरू दियो भने अगाडि बढ्न सकिन्छ भने चाहिँ नेपाल सरकार पनि त्यसमा एकदमै ध्यान केन्द्रित भएको हामीले महसुस गरेको छौँ र आर्थिक समृद्धिका लागि चाहिँ जुन बजेटका कुराहरू होस् नेसनल बजेटका या यो मोनिटरी पोलिसीका कुराहरूमा थुप्रै राहतका कुराहरू र थुप्रै उद्योग वाणिज्य महासङ्घले उठाएका कुराहरू चाहिँ त्यसमा एड्रेस भइसकेको छ र हाम्रो अर्थमन्त्री हाम्रो माननीय विष्णु पौडेलज्यू यहीँ हुनुहुन्छ र उहाँले जहिले पनि उहाँ एउटा अनुभवी उहाँ जिल्ला र गाउँ गाउँ घुमेको व्यक्ति हुनुहुन्छ र उहाँलाई कुनै पनि एउटा व्यवसाय गर्न एउटा सानो व्यवसायदेखि ठुलो गर्न कति कठिनहरू हुन्छ त्यसमाथि महिलाहरूको कठिनताका कुराहरू पनि उहाँले एकदमै अनुभव गर्नुभएकोले मलाई लाग्छ अब आउने दिनमा अझ अर्थतन्त्र विकासको लागि त एउटा राम्रा प्याकेजहरू र हामीले उठाएका करदेखिका या चाहिँ अहिले ब्याङ्किङ सेक्टरका देखिका विभिन्न कुराहरू छ त्यसमा कार्य भइरहेको कुरा पनि एउटा म यहाँहरूलाई भन्न चाहन्छु त्यसको लागि म हाम्रो माननीय मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण प्राइभेट सेक्टरको तर्फबाट भने महिलाहरूको लागि यो कोभिड पश्चातको जुन आर्थिक अर्थतन्त्रको विकास जुन शिथिल भइरहेको व्यवसायहरू छ उद्योगहरू छ त्यो विकास गर्नको लागि एउटा उहाँले स्पेसल दृष्टिकोण अगाडि बढाउनुहुन्छ भन्ने पनि विश्वास राख्दै म साथीहरू सबैलाई भन्न चाहन्छु महिला भएको कारणले गर्दा थुप्रै च्यालेन्जेसहरू छ थुप्रै चुनौतीहरू छ तर महिला भएकै कारणले अवसरहरू पनि हामी कहाँ छन् महिला नै हुनुपर्छ भनेर पनि सरकारका विभिन्न क्षेत्रमा चाहिँ मन्त्रालयहरूमा जुन हाई लेभलहरूमा पनि राखिएको पनि त्यो एउटा हामीले अवसरको रूपमा लिन सकिन्छ र प्रजातन्त्र पश्चात जुन विभिन्न राजनीतिक दलमा एटलिस्ट 33% महिला हुनुपर्छ चाहे त्यो गाउँको महिला होस् चाहे त्यो महिला लिटरेट नहोस् तर पनि महिलाको प्रतिनिधित्व हुनु भनेको हाम्रो लागि चाहिँ एउटा गर्वको कुरा हो र यो सबै हेर्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो एउटा भविष्य राम्रो छ सुनौलो भविष्य छ र कोभिड पश्चात हामी सबै एकजुट भएर चाहिँ अझ महिलाहरूलाई चाहिँ जुन एउटा समाजमा र आर्थिक सशक्तिकरणमा चाहिँ समावेशीकरणले अगाडि बढ्नको लागि एकजुट भएर अगाडि बढौँ भनेर यहाँहरूलाई म
अनुरोध पनि गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र अन्तमा म फेरि एकपटक हाम्रो लम्सालजीलाई चाहिँ यस्तो कार्यक्रम गरेर, जुन एउटा अवार्ड दिने कार्यक्रम गरेर महिलाहरूको हौसला बढाउनु भएको छ, हामी सबै महिलाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका एमडीलाई पनि आई वुड लाइक टु अप्रिसिएट यो सपोर्ट टु इन्करेज वुमेन भनेर पनि म भन्न चाहन्छु। र यति भन्दै अवार्ड रिसिभ गर्ने सबै आफ्नो आफ्नो क्षेत्रमा, पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा र इभिन विभिन्न जिल्ला जिल्लामा सानो लघु र एउटा मझौला र ठुलो व्यवसाय गर्ने सबै महिलाहरूलाई, अवार्ड रिसिभ गर्नुहुने महिलाहरूलाई पनि अब गर्न गइरहनु भएको छ केही क्षणमा, उहाँहरूलाई धेरै धेरै म बधाई पनि दिन चाहन्छु। र तपाईँहरूको अझ आफ्नो व्यवसाय बढाउनको लागि प्रेरणा मिलोस् र अझ नेपालको समृद्धिमा चाहिँ यहाँहरूको चाहिँ भूमिका अहम रहोस् भन्दै फेरि एकपटक म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।